आज 28 फरवरी 2021 कालिम्पोङ रकवेल एकाडेमी स्कुलको यस भवनमा आयोजित गोर्खा जनमुक्ति मोर्चा विचार मंच को संयुक्त उपस्थितिमा आफ्नो गरिमामय उपस्थिति दिनको निम्ति आउनुभएका मेरा अति आदरणीय सीके श्रेष्ठज्यू, साथसाथै पार्टीका महासचिव भाइ अनित थापा, धेरै महिनादेखि आफूले सोचेको अनि पार्टीले सोचेको विषयवस्तुहरूमा आफ्नो गहन अध्ययन साथसाथै ती अध्ययनबाट मेरो बौद्धिक विकास गरिदिने हुने मेरा अति आदरणीय 9 सदस्यीय स्टीयरिङ कमिटीका सम्पूर्ण गण्यमान्य दिग्गजगण, जसमध्ये आज 9 जनामा 3 जना यहाँ उपस्थित छन्, 1 जना बाटोमा आउँदैछन् अनि अरू आज उहाँको आफ्नो व्यक्तिगत कारणले आउनु भएन र जो उपस्थित छन् उहाँको नाम म सम्बोधन गर्न चाहन्छु। श्री अमर सिंह राईज्यू, श्री सीके कुमारज्यू, श्री गौतम कालीकोटीज्यू र जो अनुपस्थित छन् मेरा बौद्धिक विकास गरिदिने अनि यो मुद्दाहरूमा मलाई त्यो गोरेटोमा हिँड्नको निम्ति सदैव एउटा गुरुबा जस्तो भएर अगाडि लगाइदिने उहाँलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। साथै आजको यस गहन विषय माथि संयुक्त रूपमा केवल यस प्रेक्षागृहमा मात्र होइन तर आज यो प्रेक्षागृहदेखि बाहिर पनि हामी सञ्चार माध्यमको द्वारा भारतवर्षभरि छरेर बसेको गोर्खा जातिलाई एउटा सन्देश दिइरहेका छौँ अनि यस ऐतिहासिक मेलमा उपस्थित हुनुभएका दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई आदि क्षेत्रबाट आउनुभएका पार्टीका अग्रज नेतृत्वहरू, शिक्षक शिक्षिकागण, साथसाथै आफ्नो जातिलाई परि आउँदाखेरि मेरो पनि यो जातिमाथि आफ्नो कर्तव्य र धर्म निभाउँछ भन्ने जुन मनसाय लिएर उपस्थित हुनुभएका सम्पूर्ण अति आदरणीय अनि पूजनीय दाजुभाइ अनि दिदीबहिनी, श्रद्धेय सीके श्रेष्ठज्यूले केही दिन अगाडिदेखि कालिम्पोङमा दिनौँ 6 घण्टा 7 घण्टा आफ्नो विषयमाथि एउटा वर्कसप राखेर यो चीज के हो अनि भोलि गएर यो चीजले यो विषयले कुन रूप लिन्छ अनि त्यो रूप लिए बापत
भारतमा हामी गोर्खा सन्तानले के कस्ता स्थान पाउँछौँ, यी आदि कुराहरू उहाँहरूले जनाउँदै आए। धेरैजना हाम्रा सर्जकहरूले उहाँको वर्कसपमा भाग लिए अनि भाग लिँदै पनि धेरैवटा प्रश्नहरू सोशल मिडियाबाट अन्य माध्यमबाट हामी समक्ष आए। धेरैले यी उब्जेका विषयहरूमाथि आफ्नो समर्थन पनि दिलाए। धेरैको जिज्ञासा पनि थियो। धेरैले यस विषयहरूमाथि नकारात्मक सोच पनि प्रकट गरे अनि कतिले सिके श्रेष्ठज्यू र म सँगै नहुँदाखेरि अन्यलताको बादल पनि छाएको अनुभूतिहरू पोखिदिए। आज यही अन्यलताको जुन बादल थियो, आज जुन जिज्ञासाहरू हामी समक्ष आए, जुन सकारात्मक सोचका अभिव्यक्तिहरू हामी समक्ष आए, जो नकारात्मक सोचका बाट उपज भएका अनेकानेक प्रश्नहरू आए, यिनीहरूलाई अल्प विराम होइन, विरामै दिनको निम्ति शेखर श्रेष्ठज्यू र म आज संयुक्त रूपमा उपस्थित भइरहेको हो। आजदेखि उसो सायदै यो अन्यलता हुँदैन होला। सिके श्रेष्ठज्यू नदीको एक किनार, विनय तामाङ अर्को किनार आजदेखि हुँदैन। उहाँ हिँड्दै गरेको बाटो हामी सबै हिँड्दैछौँ। फरक यतिमै परियो, जुन विषयहरू अहिले हामीले उठाइरहेका छौँ, भारतको राजनैतिक परिपाटीमा यो राजनैतिक विषय भएकोले गर्दा गैर राजनीतिक या अराजनीतिक सङ्घ संस्था या सङ्गठनले समेटेर लाँदा या समातेर लाँदा या बोकेर लाँदा त्यो लक्ष्यमा पुगिँदैन भन्ने हेतुले सिके श्रेष्ठज्यू जस्ता महान अनि दिग्गज व्यक्तित्वले, उहाँको विचार मञ्चले उब्जाएको यो विषय हामीलाई एउटा पैँचो सरह सर्वप्रथम त दिएको थियो। हामीले पनि पैँचो सरह लिएका थियौँ। दिन बित्दै गयो, समय बित्दै गयो, त्यस्तै प्रकारले काल प्रतिकाल बित्दै गयो। यो पैँचोलाई गोर्खा जातिको एउटा विषय भएकोले गर्दाखेरि पैँचोमै राख्न हामीले सकेनौँ अनि यसलाई हृदयङ्गम गर्दै आफ्नो शिरलाई उच्च राख्दै शिरमाथि यो विषयहरू लगेर गयौँ। धेरैवटा कुरा मैले तपाईँलाई भनेर जानुपर्छ र यहाँनिर मैले अहिले ठेलीका ठेली दार्जिलिङ सब डिभिजन बाहेक अन्यलाई पनि ल्याइदिएको छु। यो पर्चा अहिले तपाईँको हातमा पनि गयो र आधिकारिक यो पर्चा पार्टीको तर्फबाट 4वटा मुद्दालाई लिएर आज प्रसारित अनि वितरित गरेको पनि म घोषणा गर्न चाहन्छु। तपाईँलाई स्मरण गर्न चाहन्छु,
13 डिसेम्बर 2020 सुकुनाको जनभेलामा गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षीय वक्तव्यमा मैले उक्त दिन क्षेत्रीय ससाना राजनीतिको तुनाबुनामा होइन, तर तपाईँ र हामीलाई परिआएको अनि तपाईँ र हामी त्यो समस्याबाट ग्रसित विषयहरूलाई उक्त जनभेलामा मैले आफ्नो वक्तव्यमा राखेको थिएँ। त्यो हो 1949 सालको भारत भुटान शान्ति अनि मैत्री सन्धि, साथै अर्को थियो भारत नेपाल मैत्री अनि शान्ति सन्धि 1950, अनि अर्को थियो उत्तर पूर्वी परिषद, अङ्ग्रेजीमा नर्थ इस्ट काउन्सिल पनि भनिन्छ। अहिले यसको नोमेनक्लेचर चेन्ज भएर परिवर्तन भएर डोनर पनि भन्दैछ। यो विषयमा हाम्रो यी क्षेत्र अन्तर्भुक्त हुनुपर्छ भन्ने 3टा राखिएको थियो। तत्पश्चात यी 3वटा विषयवस्तुलाई को गम्भीरतालाई हेरिसके पश्चात, बुझिसके पश्चात यो विषयमाथि आफ्नो दृष्टि लगाए पश्चात हाम्रो गोर्खा भारतीय विचार मञ्चले अर्को एउटा प्रस्ताव हामीलाई दिएको थियो, गोर्खा नेशनल काउन्सिल। भेटघाट भयो, त्यो माथिको दस्तावेज या कागजपत्र म कहाँ आयो, मैले यसलाई अध्ययन गरेँ। मैले स्टियरिङ कमिटीमा पनि यो कुरो राखेँ। अनि फेरि विचार मञ्चका ती दिग्गज व्यक्तित्व श्रद्धेय सीके श्रेष्ठज्यूसँग हामी वार्तालाप भयो। तत्पश्चात आज गएर पार्टीको गोर्खा जनमुक्ति मोर्चा पार्टीले 4वटा मुद्दाहरू बोकेर गएको छ, जसमा 3वटा त मैले अघि भनिहालेँ, अनि चौथो यो अल इन्डिया गोर्खा एसेम्ब्ली। र धेरैले जब वर्कसप यहाँ चलिरहेको थियो, सदैव सीके श्रेष्ठज्यूले हाम्रा दिग्गज समाजका दिग्गजहरूलाई जब यी कुरोको विषयमा बुझाउँदै गए, तत्पश्चात फेरि प्रश्नहरू उठियो कि पार्टीको त 4टा मुद्दा छ, कालिम्पोङ जाँदा त सीके सरले एउटै सब्जेक्टमा मात्रै बोल्दैछ। हामी दुविधामा भयौँ भन्ने आदि कुरोहरू उब्जिए। अनि त्यो कुरो म कहाँ पनि आयो। तत्पश्चात मैले गाडीधुरामा जब कर्सियङ महकुमा समिति अनि मिरिक महकुमा समितिले एउटा विचार गोष्ठी राखिएको थियो संयुक्त रूपमा, त्यसमा मैले एउटा साधारण रूपमा एउटा उदाहरण दिएको थिएँ। एउटा स्कुलमा पढ्ने विषयहरू थुप्रै हुन्छन्, अनि पढाउने त्यो सब्जेक्टमा पनि टिचर भिन्दै भिन्दै हुन्छ। आज म्याथमेटिक्सको टिचरले म्याथमेटिक्स पढाउँछ, साइन्सको टिचरले साइन्स पढाउँछ,
जियोग्राफीको टिचरले जियोग्राफी पढाउँछ, हिस्ट्रीको टिचरले हिस्ट्री पढाउँछ, ल्याङ्ग्वेजको टिचरले ल्याङ्ग्वेज पढाएर जान्छ। मैले यो कुराहरू राखेँ र मैले साधारण उदाहरणमा भने हामी स्कुल हौँ अनि त्यो स्कुलको हेडमास्टर म हो अनि सब्जेक्ट चाहिँ आफ्नो आफ्नो लिएर सरहरूले पढाउनु हुँदैछ, जसमा एउटा सब्जेक्टको सर चाहिँ हाम्रो सिके श्रेष्ठ सर हुनुहुन्छ भनेर मैले भने। यो अलिकति एउटा क्ल्यारिफिकेसन दिएको थिएँ। अनि हाम्रो स्टियरिङ कमिटीमा पनि 9 जना त छौँ अनि 9 जनामा सबैले आफ्नो आफ्नो सब्जेक्ट टिपेर बसेको छ। कसैले 1950 सालको टिपेको छ, कसैले 1949 को टिपेको छ, कसैले नर्थ इस्ट काउन्सिलको टिपेको छ, कसैले भारतको राजनीतिमा गोर्खाहरूको भूमिका अनि हामीले गर्नुपर्ने काममाथि पनि स्टडी हुँदैछ। अनि यो सबैको समागममा यो अहिले पर्चा बनिएको छ। अनि आइगा विषयमा म तपाईलाई भन्न चाहन्छु। अघि मैले भने उहाँहरूको विचार मञ्चले सायदै आजभन्दा 10-15 वर्ष अगाडिदेखि आफ्नो प्रयास, आफ्नो मनशक्ति यस विषयमा ज्यादा लगाइए अनि आज नोमेनक्लेचर चेन्ज भयो, यसमा नामकरण परिवर्तन भयो। गोर्खा नेसनल काउन्सिलदेखि अल इन्डिया गोर्खा एसेम्ब्ली र आज तपाईहरू कतिजनाले अस्तिदेखि गोष्ठीमा भाग लिनेहरू छन्, उहाँहरूको लागि त सायद MP3 को CD एकरो बजेको जस्तो लाग्छ होला, तर कतिजना म यहाँ देख्दैछु नयाँ पनि हुनुहुन्छ। पुरानै भए तापनि यो विषय जति पढ्यो त्यति नै ज्यादा ठुलो भएर जान्छ, फराकिलो भएर जान्छ। म आजकल बेलुकी राति केवल 5 पन्नादेखि 10 पन्ना मात्रै पढ्न गर्छु, तर पढेको चाहिँ डेली नै पढिसकेँ। त जति पढ्यो त्यति नै सक्दिनँ, फेरि अर्को किताब मगाउनु पर्छ, अर्को रेफरेन्स लिनुपर्छ। त्यसले गर्दा यो भास्ट सब्जेक्ट हो एउटा। तपाईँ जति भित्र पस्नुहुन्छ त्यति गहिराइमा जान्छ, त्यति तपाईँले पाउँदै जानुहुन्छ चिजहरू। र यो नोमेनक्लेचर नामकरण जब परिवर्तन भयो त्यस विषयमा जुन उहाँले हामीलाई कागजपत्र दिए, उहाँहरूसँग बातचित भइसकेपछि साइन्स विकसित भएर जान्छ, टेक्नोलोजी विकसित भएर जान्छ। त्यस्तै प्रकारले एउटा राजनैतिक टर्म, एउटा पोलिटिकल टर्म पनि छ कि हाम्रो पोलिटिकल टेक्नोलोजी पनि एडभान्स भएर गयो। र आज भारत देशको जो विश्वको सबैभन्दा बृहत्तम गणतान्त्रिक देश पनि हो अनि सबैभन्दा ठुलो संविधान भएको देश पनि हो। साथसाथै मनन गर्ने कुरा यो पनि छ, हाम्रो भारतको संविधान रिजिड होइन, फ्लेक्जिबल पनि छ फेरि। अनि यो कुरोलाई लिएर अहिलेको वर्तमान राजनीतिक टेक्नोलोजी, पोलिटिकल टेक्नोलोजीमा कहीँ कतै त्यही कुरो राखिँदाखेरि पनि नामले कतै हामी त फेरि पछि आउँदैनौँ भन्ने आशंका भएकोले गर्दाखेरि गोर्खा नेसनल काउन्सिलबाट कुरो त त्यही हो। मेरो पनि 2 वटा नाम छ, तपाईँले विनय भनेर चिन्नुहुन्छ, त नौरानमा त म भूषण हो, फेरि व्यक्ति त एउटा हो। त्यस्तै प्रकारले आज GNC गोर्खा नेसनल काउन्सिल र अल इन्डिया गोर्खा एसेम्ब्ली एउटै हो, खालि नाम मात्रै परिवर्तन हो।
अनि टेक्नोलोजी मैले सरसँग बात गर्दाखेरि मैले यो कुरो राखेको थिएँ, सर आज मेरो हातमा मैले मोबाइल देखाएर भनेको थिएँ उहाँलाई, सर यो मेरो हातमा यो मोबाइल छ एउटा सिरिज, अब यो 6 महिना पछाडि यो पुरानो हुन्छ सर किनभने नयाँ एउटा सिरिज हालिदिन्छ, नयाँ सफ्टवेयर हालिदिन्छ, फेरि बजारमा अर्को लन्च गरिदिन्छ। मोबाइल त स्यामसङै हो, एन्ड्रोइडै हो, फोन त्यतिकै हो, वाट्सएप पनि चल्छ, सबै चल्छ, तर एउटा सफ्टवेयर फेरि एड गरिदिँदाखेरि दाम पनि परिवर्तन हुन्छ, नाम पनि परिवर्तन हुन्छ। स्यामसङ S21 देखि स्यामसङ S22 पनि हुनसक्छ। अनि आज मैले अर्को पनि एउटा साधारण उदाहरण दिएको थिएँ, मैले मेरो बातचितको क्रममा यो प्रसङ्गवश निस्केको कुराहरू हो कि सर टेलिभिजन, पहिलाको टेलिभिजन पछाडि ठुलो भएको थियो सर, त्यहाँबाट कृषि दर्शन पनि देखिन्थ्यो, समाचार पनि हेरिन्थ्यो, स्पोर्ट्स पनि हेरिन्थ्यौँ, सिरियल पनि हेर्थ्यौँ, सिनेमा पनि हेर्थ्यौँ। अहिले त्यही टेलिभिजन च्याप्टो भएर भित्तामै टाँसिने आएको छ, फेरि त्यही कार्यक्रमहरू हामी त्यसमै देख्छौँ। फरक यति भयो, टेक्नोलोजी एडभान्स भयो, ठुलोलाई सानोमा ल्याइयो, कम्प्याक्ट गरेर ल्याइयो। र आज अघि नै भनिहालेँ, भारतको संविधान फ्लेक्जिबल भएकोले गर्दाखेरि त्यो फ्लेक्जिबिलिटीमा जुन कुरो पस्न सक्छ, जुन कुरो हटाउनु पर्छ र जुन कुरो कसरी छिराउनु पर्छ, त्यो सानो दुलोमा, त्यसले गर्दाखेरि गोर्खा नेसनल काउन्सिल पनि हामीले सानो गरेर एउटा कम्प्याक्टमा त्यही चिज हो, अझै एडभान्स टेक्नोलोजीमा चाहिँ सानो पारेर हालिदिएको मात्रै हो अल इन्डिया गोर्खा एसेम्ब्ली। धेरैले भन्यो सरको अवधारणा त नेसनल थियो भनेर, राष्ट्रिय थियो भनेर, शब्द त्यहाँ थियो। विगतको नेतृत्वले जे भुल गर्यो हामीले गर्नु हुँदैन। अल इन्डिया राखिसकेपछि नेसनल राख्नु उचित होइन। अनि गोर्खा नेसनल मात्रै राखिँदाखेरि हामीलाई फेरि अर्कै दृष्टिकोणले हेरिन्छ, राष्ट्रियता तैँले कहाँको देखाउँदैछस् भनेर हामीलाई प्रश्न ठाडो गर्छ। फेरि कुन चाहिँ राष्ट्रिय देखाउँदैछौ, तिमीले राष्ट्र भन्दैछौ, कुन चाहिँ राष्ट्रियता देखाउँदैछौ भन्दाखेरि बरु एकै तालमा मुख बन्द गर्नुको निम्ति अल इन्डिया भनेपछि हामी भारतको देखाइदिँदैछौँ राष्ट्रियता, यसमा आएको छौँ। र यो आइगा विषय लिएर म जाँदिनँ, किनभने म पछाडि उहाँको वक्तव्य सुन्नुपर्छ। तपाईँले श्रद्धेय सर सिके श्रेष्ठज्यूको वक्तव्य सुन्नुहोस् तपाईँले। तर त्यो बाहेक 3वटा सब्जेक्टमा म तपाईँहरूसँग फेरि म यो मञ्च साझा गर्न चाहन्छु, तपाईँहरूसँग आदान प्रदान गर्न चाहन्छु। र विशेष 1949 सालको सन्धि बारेमा आज जुन जग्गामा हामी उभिएर गर्दैछौँ, त्यो 1949 सालको सन्धिले भेटेको माटो हो। यो पनि भारत अनि भुटान माझमा यो सन्धि 1949 मा भयो। यसको ऐतिहासिक पृष्ठभूमि हेऱ्यो भने 1706 देखि तानेर ल्याउँदा हुन्छ, 1706 इस्युदेखि तानेर ल्याउनुपर्छ। अब त्यत्रो लामो तपाईँहरूलाई ल्याउँदाखेरि सायद एक दिनमा यो कुरो सकिँदैन, त्यसले गर्दाखेरि अलिकति छोटकरीमा म लगेर जान्छु। अनि 1949 मा जब भारत भुटान शान्ति अनि मैत्री सन्धि हस्ताक्षर भयो, तत्पश्चात त्यस्ता कालिम्पोङ दार्जिलिङ जिल्लामा थिए, कालिम्पोङको यो भूभाग अनि यसको समवर्ती भूभागहरू, डुवर्सका भूभागहरू, जसलाई अहिले कसैले 610, कसैले 685, कसैले 650 भने तापनि आधिकारिक रूपमा 605 वर्ग किलोमिटर यो भूभाग भुटानको अधीनस्थ छ भन्ने त्यो सन्धिले देखाएको छ। अनि तपाईहरुलाई थाहा भएको पनि कुरो हो, यो सन्धिको आधारमा
भारत सरकारले प्रत्येक वर्ष जनवरीको पहिलो सप्ताहमा नै एउटा किराय जस्तो एउटा रकम भुक्तान गर्नु पर्थ्यो भारत सरकारले भुटान सरकारलाई। त्यो सबैलाई थाहा भएको कुरो हो। अनि त्यो गएर तिरिँदै आयो। तर 2007 सालमा यो 1949 को सन्धि माथि फेरि धेरै पटक बैठक भए तापनि 2007 सालमा आजभन्दा 13 वर्ष अगाडि फेरि यो माथि समीक्षा गरियो। अनि त्यसपश्चात त्यहाँनिर त्यो सन्धि 2007 मा जब गरिसकेपछि 1949 मा भारत भुटान शान्ति अनि मैत्री सन्धि भनेर लेखिएको थियो। तर 2007 मा जब आइसकेपछि भारत भुटान मैत्री सन्धि मात्रै हो, शान्ति भन्ने शब्द हटाइयो। अहिले तपाईले त्यो सन्धिलाई ट्रिटीलाई हेर्यो भने इन्डो भुटान फ्रेन्डसिप ट्रिटी मात्रै आउँदछ। इन्डो भुटान पिस एन्ड फ्रेन्डसिप ट्रिटी छैन। पिस भन्ने शब्द हटाइयो। अनि 2007 सालदेखि उसो 7 सालसम्म तिरियो, त्यो रकम भुक्तान गरियो। तत्पश्चात यो हटाइयो पनि। अनि त्यो पछाडि 2011 मा फेरि यो माथि भुटानलाई के दिनुपर्ने आदि कुराहरूमा चर्चा भए दुई देशमाझमा। केवल दिल्ली र थिम्पूले मात्रै सोच्यो यसमा। तर यो मुनि बस्ने कालिम्पोङ भूभागमा बस्ने डुवर्समा भूभागमा बस्ने त्यहाँको जनताले यो सन्धि बारेमा के चाहना छ न त भारत सरकारको कुनै एउटाले यहाँनिर आएर सोधियो जनतालाई भन्नु के छ तिमीहरू एउटा भारतको नागरिक भएकोले गर्दाखेरि तिमीहरूको भनाइ के छ यो माथि त्यो सोधिएन। भारत एउटा गणतान्त्रिक देश हो। गणतन्त्र धर्म हो। त्यो धर्मको आधारमा जनतालाई सोध्नु पर्थ्यो। त्यो जनतालाई, त्यो पीडित जनतालाई सोध्नु पर्थ्यो। सोधिएन। उनीहरूको आफ्नो प्रकारले गरियो। र आज जुन जनवरी पहिलो सप्ताहमा दिने भुक्तान गर्ने रकमलाई हटाइयो 2007 सालदेखि, त त्यसको बदलीमा त्योभन्दा 100 गुणा ज्यादा इकोनोमिक प्याकेज भारतले भुटानलाई दियो। दिँदै आए, अहिले पनि दिइरहेको छ। आज हामीले किन 1949 सालको सन्धि चाहिँ 2020 को अन्तमा उठाएको भन्दा तपाईले बुझ्नुपर्छ। जहिले तैले कुरा उठाउँदा सठिक हुँदैन। समय जति बेला उपयुक्त रहन्छ, समय त्यो विषयसँग जति बेला सापेक्ष बन्छ त त्यसखेर उठाइनुपर्छ यो सब। र मैले भनिहालेँ 2007 सालदेखि जब प्रत्येक वर्ष यहाँले भारत सरकारले भुटानलाई भुक्तान गर्ने रकम बन्द गरिसकेपछि भुटानको इकोनोमिक डेभलपमेन्टको लागि, फिजिकल डेभलपमेन्टको लागि भारत सरकारले इकोनोमिक प्याकेज दियो। तर यसको बदलीमा के दिने भन्दाखेरि त्यस 2007 सालमा जुन हस्ताक्षर गरेको सन्धि मुताबिक हामी तिमीलाई पैसा दिँदैछौँ, तर भुटानबाट उत्पादित बिजुली 10,000 मेगावाट 2021 सम्म दिएको हुनुपर्छ भनेपछि यो सालसम्म मात्रै भुटानले यहाँको बिजुली दिन्छ भनेपछि हामीले यो विषय जुन उठाएको छौँ 2021 को लागि पनि उठाएको छौँ। अब यो पछाडि गर्दाखेरि चाहिँ उनीहरूले यसलाई रिन्यू गर्छ कि के गर्छ, तर रिन्यू गर्नुभन्दा अगाडि यो भूभागलाई सोधेको हुनुपर्छ, यहाँको जनतालाई। किनभने गणतान्त्रिक देश भएपछि भारतमा एउटा गणतान्त्रिक डेमोक्रेसी छ भने जनताको आवाज पनि त्यहाँ लिएको हुनुपर्छ। यो संविधानले मागेको कुरो हो।
हामीले भन्न चाहेको यो हो, दुई देश माझको बाइल्याटरल इस्यु हो, मुद्दा हो। हामी यसमा भन्नु केही पनि छैन, तर रद्द गर भनेको होइन, यसलाई स्क्रैप गर भनेको होइन। तर भारत सरकारलाई भन्नु चाहेको चाहिँ आज पर्यन्त यो भूभाग कसको हो स्पष्ट रूपमा बताइदिएको हुनुपर्छ। भारतले लिइसक्यो कि अझै पनि भुटानमै छ। आज कालिम्पोङमा कतिवटा जग्गा किन्नु पर्दाखेरि थिम्पू गएर कागज लिएर आउनुपर्ने पनि यथेष्ट मात्रामा उदाहरण पाइरहेको छौँ। आज यहाँ भुटानको जुन रोयल प्यालेस छ, अहिले यसलाई सांस्कृतिक कला केन्द्र भनेर पनि घोषित गर्छ। भारतले गरेको, भुटानले गरेको होइन। तर त्यहाँनिर राजपरिवारको सन्तानहरू आएर बस्छ। आज भारतले त्यहाँ सुरक्षा व्यवस्था गरिदिइरहेको छ। आज कालिम्पोङमा तपाईँ हुनुहुन्छ, कालिम्पोङमा धेरैजनालाई थाहा छ यो कुरो। आज रवि भाइ यहाँ चेयरम्यान हुनुहुन्छ, उहाँकै गाउँ, उहाँकै जग्गा हाट बजार, एक समयमा त्यहाँ गेट जुन चाहिँ द्वार थियो त्यो भुटानको राजाको, भुटानको द्वार थियो, जबकि 86 को आन्दोलनले त्यो पछि गएर भत्काइयो पनि। त्यो लामो कथा पनि छैन त्यसमा। आज जहाँनिर तपाईँहरूको डिस्ट्रिक्ट हस्पिटल त्यो इलाका अहिले पनि हो, बेङ्गलको स्वास्थ्य विभागले त्यहाँनिर बनाइदियो, तर कागज भने भुटानकै कागज चल्दैछ त्यहाँ, फेरि जमिनको कागज। आज 2007ले यदि जमिन यो नेपालको के अरे भारतको भन्छ भने आज पर्यन्त किन यो हुँदैन? हाम्रो भनाइ त्यति मात्र हो। स्पष्ट अडान, आधिकारिक अडान। हामी थिम्पूलाई सोध्दैनौँ, भुटानलाई सोध्दैनौँ, किनभने हामी भारतीय नागरिक भएकोले गर्दाखेरि हाम्रो आमा भने पनि बाउ भने पनि भारत हो। त्यसले गर्दा हामी भारतलाई नै सोध्छौँ, बाउलाई सोध्छौँ, आमालाई सोध्छौँ, छिमेकीलाई सोध्दैन। हामी त्यो घरभित्र बसेका छौँ, त्यसले गर्दाखेरि त्यो घरको आमा र बाउलाई हाम्रो सोध्ने अधिकार छ। त्यसले गर्दाखेरि यो 1949 सालको सन्धिमा चाहिँ म यति नै तपाईँहरूलाई राखेँ। अब म अर्को फाँटमा जान्छु, फड्काल हाल्छु 1950 सालको। 1950 सालको भारत नेपाल शान्ति अनि मैत्री सन्धि, दुई देश माझमा यो हस्ताक्षर भयो। भारत स्वतन्त्र भएको ठिकै 3 वर्ष पछाडि यी सन्धिहरूमा तपाईँले हेर्नुभयो भने, हेरेको पनि हुनुहुन्छ होला समयले, केवल 10 वटा धारा मात्रै छ। त्यो क्लजहरू 10 वटा मात्रै छ। हामीलाई भुटान सरह हामीले भारत नेपाल शान्ति अनि मैत्री सन्धि 1950 साललाई रद्द गर भनेको होइन। यो पनि बाइल्याटरल इस्यु हो, दुई देश माझको कुरो हो। तर यो धारा जुन 10 वटा मध्येमा हामीलाई धारा 7ले सताएको छ। साथसाथै एक तल्ला माथि गयो भने धारा 8ले पनि सताएको छ, अनि एक तल्ला मुनि आयो भने धारा 6ले पनि सताएको छ। 10 वटा धारामा भारतमा बस्ने जमिन सिद्धै आएको गोर्खाहरूलाई चाहिँ यी धाराहरूले चाहिँ ऐठन पारिरहेको छ, सास फेर्नु बन्द गरिरहेको छ। त्यति बेला कुन परिस्थितिमा यो सन्धि भयो यो पनि तपाईँहरूलाई अलिकति, हुनु त म त्यहाँसम्म जाने व्यक्तित्व होइन, मेरो अधिकार क्षेत्रदेखि बाहिरको पनि भए तापनि, तर म पनि एक गोर्खा भएकोले गर्दाखेरि, मलाई पनि यहाँ घोचेकोले गर्दाखेरि यो भन्दाखेरि मलाई कुनै सङ्कोच चाहिँ हुँदैन। त्यस समय नेपालमा श्री 3 सरकारले शासन चलाउँदै थियो।
श्री 3 सरकार भनेको राणा शासन, अनि राणा शासनको विरुद्धमा जनताहरू एक भइरहेको थियो। अब राणा शासन अन्त गर्नुपर्छ। अनि राणा शासन त्यस समय सम्पूर्ण रूपले शरीर मात्रै नेपालमा थियो भने उसको आत्मादेखि साससम्म थियो। तपाईलाई बडो अचम्मको कुरो लाग्छ होला, रिजर्भ ब्याङ्क अफ इन्डिया, भारतीय रिजर्भ ब्याङ्क मुनि धेरैवटा अहिले प्राइभेट ब्याङ्क, सेमी प्राइभेट ब्याङ्क र गभर्मेन्ट ब्याङ्क छ, तर रिजर्भ ब्याङ्क अफ इन्डिया प्रत्येक आफ्नो देशमा एउटा, प्रत्येक देशहरूमा राखिन्छ यो ब्याङ्क, जसमा भारतको पनि एउटा रिजर्भ ब्याङ्क अफ इन्डिया हो। यसको स्थापना 1935 सालमा भएको हो। 1935 सालदेखि नै 1950 सालसम्म भारत नेपालमा कुनै यस्तो खालके रिजर्भ ब्याङ्क उनीहरूको आफ्नो थिएन। रिजर्भ ब्याङ्क अफ इन्डियाले नै नेपालको मोनेटरी सिस्टम चलाउँथ्यो। अनि राणा शासनले सम्पूर्ण भनेपछि त्यहाँको आर्थिक व्यवस्था नै सबैको हात दिल्लीमा थियो। एउटा देश चलाउनुको निम्ति जुन आर्थिक व्यवस्था छ त्यो आफ्नो हुनुपर्ने हो। सार्वभौमिकता भन्ने कुरा आएन त्यसमा। कसैको बैशाखीमा बसिरहेको थियो नेपाल। जनता त होइन, त श्री 3 सरकार। अनि त्यो श्री 3 सरकारको विरोधमा जब आवाज बुलन्द भए त्यति समय नेपालमा, अनि उसको राजगद्दी बचाउनको निम्ति यो 1950 सालको सन्धि भारतको र नेपाल माझमा भयो। मैले अघि नै भने यो मेरो आफ्नो अधिकारको दायरादेखि बाहिरको कुरो हो हुन चाहिँ, तर म एउटा गोर्खा भएकोले गर्दाखेरि यो सन्धिले मलाई पनि साह्रो पारेकोले गर्दाखेरि मैले निसङ्कोच भनिदिएको मात्र हो। अनि जति बेला यो सन्धि दुई देश माझमा हस्ताक्षर भए, कोले कतापट्टिबाट हस्ताक्षर गरे त्यहाँ म जाँदिनँ। अचम्मको कुरो छ, प्रोटोकल पनि निभाएको छैन यसमा। हेऱ्यो भने प्रोटोकल निभेको छैन। तथापि जस्तो सन्धि साइन भयो त्यसको 3 महिना बादमा नेपालमा श्री 3 सरकार हटेर गयो। 3 महिना बादमा सन्धि भएको 3 महिना बादमा श्री 3 सरकार हटेर शाहवंशीय राजा शासन आयो, श्री 5 को सरकार, जसमा प्रथम राजा नै महेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्थ्यो। जब महेन्द्र वीर विक्रम शाहदेव नेपालको राजाको राजगद्दीमा बसे तब मात्र नेपाल राष्ट्र ब्याङ्कको जन्म भयो। त्यति बेलासम्म रिजर्भ ब्याङ्क अफ इन्डियाले नै चलाउँदै थियो। यो कुराहरू छ। छोडिदिउँ त्यो अर्थव्यवस्था र आर्थिक परिपाटीका कुराहरू। तर आज हामीलाई भन्नु चाहेको के हो भने त्यो पछाडि धेरै पटक नेपाल र भारत माझमा यो सन्धि विषयहरू लिएर दुई देशको शीर्ष मण्डलीहरूको भेटघाट भयो। जब नरेन्द्र भाइ मोदी भारतको प्रधानमन्त्री 2014 सालमा उहाँ प्रथम प्रधानमन्त्री भारतीय जनता पार्टीको आए, तत्पश्चात दुई देश भारत अनि नेपालको यो सन्धि बारेमा, अन्तर्राष्ट्रिय यो मामिला बारेमा 8 सदस्यीय प्रकोष्ठ दल गठन गरियो, जसलाई अङ्ग्रेजीमा इमिनेन्ट पर्सन ग्रुप भनिन्छ, जसलाई यसको एब्रिभिएसन इपिजी पनि भनिन्छ। अनि यो इमिनेन्ट पर्सन ग्रुपमा 4 जना भारतबाट, 4 जना नेपालबाट, अनि 4 जना भारतबाट जो भए त्यसमध्येमा 1 जना हाम्रै गोर्खा सन्तान, हाम्रै पहाडको छोरो, हाम्रै गोर्खा सन्तानको एक नक्षत्र डाक्टर महेन्द्र पी लामा पनि हुनुहुन्छ।
र उहाँले यो दुई देश माझमा 2016 सालमा यो इमिनेन्ट पर्सन ग्रुप गठन गरियो अनि 2 वर्ष पश्चात 2018 मा 8 सदस्यीय इमिनेन्ट पर्सन ग्रुपले आफ्नो प्रधानमन्त्रीलाई यो विषय लिएर आफ्नो रिपोर्ट बुझाए। आज 2021 को दोस्रो महिनाको पनि अन्त चल्दैछ, न त त्यो रिपोर्टमाथि भारत सरकारले आधिकारिक बयान जारी गरेको छ, न त नेपाल सरकारले आधिकारिक बयान जारी गरेको छ। हाम्रो माग हो इमिनेन्ट पर्सन ग्रुपले 2 वर्षमा समीक्षा गरेर 9 पल्ट समीक्षा गरेर 9 पल्ट बैठक भएको छ 2 वर्षभित्रमा 9 पल्टसम्म समीक्षा सभा राखेर 2 देश माझमा गरेर के चाहिँ निचोड निकालेको छ र अनि हामीलाई यो सन्धि बारेमा भारतीय गोर्खाहरूको निम्ति के सोचिदिएको छ त्यो भारत सरकारले अब आधिकारिक रूपमा बताएको हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि माग सँगसँगै अहिले आधिकारिक रिपोर्ट भारत सरकारबाट नआएकोले गर्दाखेरि हाम्रो अहिले पनि एउटा समय छ र समय हुँदाखेरि यो धारा 7 माथि चाहिँ तपाईहरुले समीक्षा गरेको हुनुपर्छ भन्ने हाम्रो हो। अनि धारा 8 र धारा 6 लाई पनि समीक्षा गरेको हुनुपर्छ, पुनः विचार गरेको हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी नेपाललाई भन्दैनौं, हामी भारतलाई भन्छौं। अघि नै मैले भनिहाले, हामी भारतको सन्तान भएकोले गर्दाखेरि आमालाई र बाउलाई भारतै भएको दिल्ली भएकोले गर्दाखेरि हामी दिल्लीलाई भनेको हो, स्पष्ट गराइदियो। आजसम्म हामीलाई विदेशीको लान्छना लाग्छ। आजसम्म हामीले केही कुरा उठायौं भने जातिको अस्तित्वको कुरा उठाउँदाखेरि, जातिको अस्मिताको कुरा उठाउँदाखेरि हामीलाई विदेशी भन्छ। नेपाली भाषाको संग्राममा पनि सरलाई धेरै ज्ञान छ, उहाँहरू त्यतिबेला संलग्न थिए, हामी त साना थियौं। मोरारजी देसाई, स्वर्गीय मोरारजी देसाई त्यसताकका प्रधानमन्त्री जब दार्जिलिङमा हेलिप्याडमा लेबोङमा झरे, उले आउने साथ नेपाली भाषा विदेशी भाषा हो भनेको थियो। त्यतिबेला कालो झण्डा देखाउनु परेको थियो। त्यो समय म क्लास 7 मा थिएँ। मैले नोटिपोइ सु देखाइदिएको थिएँ, मलाई पक्रेर लगिएको थियो, तर मलाई माइनर एज भएर छोडिदिएको पनि थियो। त्यसले गर्दाखेरि आज भारतको राजनीतिक मानसिकता यस्तो छ। आज यो धारा, यो 1950 सन्धिले हामीलाई सताइ नै रहन्छ घरिघरि। हाम्रो जब गोर्खा सन्तानमा कुनै नेतृत्व जन्मिन्छ, उनीहरूलाई आँखा जलिहाल्छ, आँखी डाइ लागेको जस्तो हुन्छ। पवन कुमार चामलिङज्यू जति बेला सिक्किमका मुख्यमन्त्री थिए, उहाँलाई पनि एउटा लान्छना लागियो नेपालको नागरिक भनेर। वर्तमान मुख्यमन्त्री पेश गोलेज्यूलाई पनि यही बिमारले भेटिएको थियो एक समय। 1986 सालको आन्दोलनमा स्वर्गीय सुभाष घिसिङज्यूले यो कुरा उठाउँदा पनि उहाँलाई पनि यो उसमा शङ्काको घेरोमा हालिदिएको थियो। केही महिना अगाडि हाम्रै महासचिव भाइलाई पनि यो आशंकाको शङ्काको दृष्टिकोणमा हालेको थियो। हेर्दाखेरि दोष र आरोप लाउनु सजिलो छ, तर यो पछाडिको अदृश्य शक्तिहरू अर्कै छ। आज मणिकुमार सुब्बा, जसलाई आसामको तेजपुरबाट धेरैपल्ट कांग्रेसको उम्मेदवार स्वरूप उहाँ सांसद बने, आज उहाँ
नचिन्ने गोर्खा समाजमा कोही छैनन् होला। साथसाथै भारतको राजनैतिक क्षेत्रमा पनि उहाँको दखल भएकोले गर्दाखेरि उहाँलाई चिनिने गरिन्थ्यो। जब उहाँको अन्तिम लोकसभाको चुनाव उहाँ लडे पश्चात केही महिना पश्चात उहाँ रिजल्ट भएको 1-2 दिन पश्चात उहाँ प्यारालाइज भए, स्ट्रोक भयो, तस पश्चात उहाँको मृत्यु भयो। अनि एउटा सक्रिय राजनेता गोर्खाको भएकोले गर्दा, कांग्रेस पार्टीकोले भएकोले गर्दाखेरि भारतको संसदमा एउटा सधैँ नै एउटा चलिआएको प्रथा छ, जो संसदको देवासन हुन्छ तस पश्चात त्यहाँनिर एउटा श्रद्धाञ्जली सभा राखिन्छ, अरू जग्गा पनि एसेम्ब्लीमा पनि राखिन्छ। त्यस समय स्वर्गीय मणिकुमार सुब्बा उहाँको श्रद्धाञ्जली सभा संसदमा राखिँदाखेरि एक माननीय सांसद भारतीय जनता पार्टीका बिहारबाट आएका निशान्त दुबे, उहाँले ऋषिकान्त दुबे, उहाँले के भन्नुभएको थियो भन्दाखेरि नेपालको नागरिकको श्रद्धाञ्जली भारतको संसदमा दिनु हुँदैन भनेर यस्तो खालको आपत्तिजनक थियो लेखिएको छ। यो केले गर्दा? त्यही धारा 7 1950 सालको सन्धिले गर्दा भेटिरहेको छ। अनि अलिक तपाईलाई 1950 सालको पनि अलिकति कुरा गर्न चाहन्छु। आज सरले त्यही विषयमा अलिकति अगाडि बढाल्न लानुहुन्छ होला। यही विषयमा आइगएको विषय पनि छ। यही विषयमा हाम्रो गोर्खाहरूलाई हेर्ने मानसिकता, राजनीतिक मानसिकता, आँखाहरू दिल्लीको या भारतको अन्य क्षेत्रको राम्रो छैन। सङ्कालु दृष्टिकोणले हेर्छ। भारत स्वाधीनताको सङ्ग्राममा गोर्खाहरूले अतुलनीय योगदान दिएको थियो। भारत स्वतन्त्र भए पश्चात पनि स्वतन्त्र भारत निर्माण गर्नको निम्ति गोर्खाले आफ्नो योगदान पुर्याइरहेको छ। आज पनि सीमाको रक्षा गर्छ हाम्रै गोर्खाहरूले। कुनै झगडा भयो भने, कुनै द्वन्द्व भयो भने हामीलाई तिरङ्गा झन्डाले हाम्रो सन्तानलाई बेरेर आउँछ, यहाँनिर कफन बेरेर आउँछ। तर अफसोसको कुरो 1950 सालको नोभेम्बरको म कुरा गर्न चाहन्छु। त्यो इतिहासमा लेखिएको छ कि प्रथम प्रधानमन्त्री स्वर्गीय पण्डित जवाहरलाल नेहरू, उहाँको क्याबिनेटका गृहमन्त्री, प्रथम गृहमन्त्री सरदार वल्लभभाइ पटेल, उहाँलाई लोहा पुरुष पनि भनिन्थ्यो। धेरै कद्दार नेता थिए, आज पनि मानिन्छ। तर उहाँले त्यस समय प्रधानमन्त्री, त्यस समयको त्यसताका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूलाई यो पत्र लेखेर पठाएका थिए। मोदी सरकार आइसकेपछि यो कुरोलाई यो व्यक्तिगत पत्र हो भनेर भने, तर कागज हेऱ्यो भने चाहिँ गृहमन्त्री नै लेखेको छ। गृहमन्त्री लेखिसकेपछि भारतको स्तम्भ, अशोक स्तम्भ चलाइसकेपछि त्यो व्यक्तिगत हुँदैन। माफी मागेको छ त्यसमा मोदी सरकार आइसकेपछि। त्यहाँ के लेखेको छ भन्दाखेरि त्यस समय सिक्किम थिएन, यति बेला सिक्किम त एउटा देश थियो, भारतमा अन्तर्भुक्त भएको त 1950 सालमा मात्रै, 75 सालमा मात्रै हो। भुटान अलग्गै थियो। तर त्यहाँ के भनिएको छ प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूलाई कि यो नर्दर्न इन्डियामा, हिमालयन बेल्टमा बस्ने, चाहे भुटान होस्, चाहे सिक्किम होस्, चाहे आसामदेखि लिएर यो सबै दार्जिलिङको कुराहरू गरेको छ, यो क्षेत्रमा बस्ने यिनीहरू देशभक्ति, देश प्रेम छैन यिनीहरूको भारतप्रति। कुनै पनि समय चाइनाले अतिक्रमण भयो भने
यो क्षेत्रको मानिसहरू जसमा गोर्खाहरू पनि चाइनापट्टि लाग्छ भनेर लेखिएको छ। त्यो हो उनीहरूको हेर्ने मानसिकता हामी माथि। आज त्यसकै शिकार आजसम्म भइरहेको छौँ। हामीले भन्छौँ नि 107 साल पुरानो भयो हाम्रो आन्दोलन माग, 110 वर्ष पुग्यो भन्छ। त्यो मानसिकता नै चेन्ज भएको छैन, आज पनि त्यो भएको छैन। अस्ति भर्खरै भनिहाल्यो त दार्जिलिङमा आएर पनि, हुन त यो राजनीतिक मञ्च त होइन, त विचार गोष्ठी हो। अस्ति आएर भने हाम्रो जग्गामा पनि थुप्रो फ्याक्ट्रीहरू छ, त्यो फ्याक्ट्रीमा चाहिँ सबै मालिकहरू जाँदाखेरि चाहिँ तपाईँहरूको सन्तानहरू त्यहाँ बस्छ र तपाईँहरूको सन्तान बस्दाखेरि चाहिँ यताको चिज यता हुँदैन, एउटा पनि हराउँदैन भनेको इन्डाइरेक्टली चौकीदारै भनेको होइन। तिमीहरू चाहिँ चौकीदार हो, एकदमै अनेस्ट चौकीदार भनेको नि, त्यहाँसम्म गर्छ। जबकि उनलाई याद हुनुपर्छ नि, महेन्द्र पी लामा पनि फेरि इपिजीमा छ भनेर याद हुनुपर्छ, त्यो गोर्खाको सन्तान हो। आज हाम्रो दिग्गज पढेलेखा व्यक्तित्वहरू गोर्खामा छ। आज दार्जिलिङको एउटा छोरी परराष्ट्र सचिव पनि भयो। आज दार्जिलिङको एउटा छोरी युएसएमा एम्बेसिडर भएर पनि गयो। त्यो चाहिँ उसले भुलेको छ नि। फेरि त्यसले गर्दा बाहिरबाट आउने नेतालाई थाहा हुँदैन हाम्रो भित्रको गुदी। हामीलाई थाहा हुनुपर्छ, हामीले बताउनुपर्छ। हामी चौकीदार होइन, तर हामी देशको लागि मरिमेट्ने, देश निर्माणको लागि एउटा असल कारिगर हो भन्नुपर्छ। चौकीदार होइन, कारिगर हो हामी। त्यसले गर्दाखेरि यो मानसिकता छ। र यो दुईटा सन्धि 1949 र 1950 को सन्धिले गरेको कारणले गर्दाखेरि आजसम्म, आज पर्यन्त हामीले सोचेको, हामीले मागेको, हामीले सपना देखेको अलग राज्य गोर्खाल्यान्ड नभएको हो। यसलाई मैले बारम्बार भन्दैछु, बाधाको रूपमा बाधकको हैसियतले आएको हो यो। र यो एउटा चाइनाको ग्रेट वाल अफ चाइना जस्तो भएर बसिरहेको छ। यसलाई तोडिनुपर्छ भन्ने कुरो हो, बाटो बनाउनुपर्छ भनेको कुरो हो। त्यसले गर्दाखेरि मैले 1950 सालको सन्धि बारेमा छोटकरीमा तपाईँहरूलाई बताइदिएँ। अझै पढ्नुहोस्, हेर्नुहोस्, किताबै किन्नुपर्छ भन्ने छैन। अहिले त हात हातमा एन्ड्रोइड फोन छ। तपाईँको घर घरमा नानीहरूकोमा आज ल्यापटप छ, आज डेस्कटप कम्प्युटरहरू छ, तपाईँहरूको इन्टरनेटको व्यवस्था छ। तपाईँले कहीँ पनि क्लिक गरेर हेऱ्यो भने, हामीले बोलेको कुरो, सरले अहिले बोल्नु गरेको कुरोहरू क्लिक गरेर हेऱ्यो भने तपाईँले पर्याप्त मात्रामा त्यहाँ देख्नुहुन्छ। प्रिन्ट गर्नुहोस्, पढ्नुहोस्, किताबै किन्नुपर्छ भन्ने छैन। कतिवटा तपाईँले त्यहाँबाट पाउनुहुन्छ ज्ञान। हामी मात्रै म त ज्ञानी होइन। आज तपाईँलाई जति पढ्दैछ नि तपाईँले सोच्दै यसलाई त निकै याद रहेछ भनेर। मैले भनिहालेँ, स्टोरिङ कमिटीमा 9 जना छ, उहाँहरू बौद्धिक जमात। उहाँले मलाई गाइड गर्छ, अनि उहाँले दिएको चिजलाई म घर गएर म पढ्छु पनि, कम्प्युटरमा हेर्छु पनि, किताब पनि पढ्दैछु। अनि यो कुरोले गर्दाखेरि अलिकति आज म यो विषयहरूमा 10 घन्टा नदिए तापनि 1 घन्टा 2 घन्टा बोल्न सक्ने सामर्थ्य त भएको छु। कसैले मलाई लन्डाउनु सक्दैन भन्ने चाहिँ भएको छ यहाँसम्म चाहिँ, तर पढ्नुपर्छ फेरि। र त्यसले गर्दाखेरि मैले 1949 पनि सकेँ, 1950 पनि सकेँ। सरलाई माफी माग्दै अब एउटा सानो नर्थ इस्ट काउन्सिलमा जाइहाल्छु सर, त्यहाँदेखि तपाईँलाई छोडिदिन्छु सर। र नर्थ इस्ट काउन्सिल तपाईँहरूलाई म भन्न चाहन्छु, अब यो बडो अचम्मको कुरो छ। नर्थ इस्ट काउन्सिल, नर्थ इस्ट काउन्सिल तपाईँले बुझिराख्नुहोस् है। नर्थ इस्ट काउन्सिल भारतकै संविधानले जन्माएको एउटा कुरो हो। 1950 सालदेखि 1970 सालसम्म नर्थ इस्ट काउन्सिल जन्मिएको थिएन। एक्ट पनि बनेको थिएन, संविधानको कुनै धारामा पनि थिएन त्यो। तर तपाईँलाई थाहा हुनुपर्छ, हामीलाई थाहा भएको कुरो, त्यस समय पाकिस्तान एउटै थियो। उनीहरूको शासन चलाउने बागडोर यतापट्टि थियो, र इस्ट पाकिस्तान चाहिँ अहिलेको बङ्गलादेशलाई भनिन्थ्यो। अनि बङ्गलादेशको बोर्डर, अहिले इस्ट पाकिस्तान जो बङ्गलादेशलाई भनिन्छ त्यो बेला इस्ट पाकिस्तान भनिन्थ्यो। त्यो पाकिस्तानले नै रुल गर्थ्यो।
अनि त्यसको सीमावर्ती क्षेत्रहरू आसामहरू भयो, मेघालयहरू भयो, यो सबै क्षेत्रहरू भयो। अब त्यो सीमावर्ती क्षेत्रमा त्यहाँको जनतालाई खुसी राख्नुको लागि, इकोनोमिक डेभलपमेन्ट गर्नुको लागि, सोसियो इकोनोमिक डेभलपमेन्टको लागि केही न केही गरेर राख्नुपर्छ, नत्र भने पाकिस्तानले यता साह्रो पर्दैछ। एकपट्टि त जम्मू काश्मीरलाई साह्रो पार्दै थियो, पारिरहेको थियो, अहिले पनि पारिरहेको छ, यता पनि गर्दै, दुईपट्टि टेन्सन बाँडिएको थियो भारत सरकारको। पाकिस्तानलाई हेर्नु पर्दाखेरि दुईपट्टि हेर्नु पर्थ्यो, बङ्गलादेशपट्टि पनि हेर्नु पर्थ्यो, किन बङ्गलादेश चिटागोङ त्यो एउटा सी हार्बर हो, बाई सी पनि एट्याक हुन्थ्यो इन्डियन ओसनबाट, बे अफ बेङ्गलबाट, माथिबाट एयर एट्याक त होइन, मुनिबाट सी पनि हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको जनतालाई खुसी राख्नुको लागि, एउटा सोसियो इकोनोमिक डेभलपमेन्टको लागि 1971 सालमा नर्थ इस्ट काउन्सिल एक्ट बनियो, जसमा त्यस समय 3वटा केन्द्रशासित प्रदेश र 4टा चाहिँ राज्य थियो। यी 7वटा लिएर 1971 सालमा नर्थ इस्ट काउन्सिल गठन भयो अनि जन्म भयो, जसलाई 7 सिस्टर्स 7जना बहिनीको नाम पनि दिएको थियो। चल्दै आए, हामीलाई केही आपत्ति थिएन। 1949 सालको सन्धि त छँदैछ, यहाँ अझै हामीले कोक्राझार र बङ्गाइगाउँको कुरा गरेको छैनौँ। डुवर्स भन्छ, डुवर्स त अहिले हामीले यता श्रीरामपुरसम्मलाई मात्रै हेर्छौँ, तर आसामको बङ्गाइगाउँ र कोक्राझार पनि भुटान अधीनस्थ भूभाग हो नि फेरि, जहाँनिर चाहिँ अहिले बोडोल्यान्ड अटोनोमस टेरिटोरियल काउन्सिल पनि छ त्यहाँ, बिटिएसी। त्यसले गर्दाखेरि यो प्रकारले नर्थ इस्ट काउन्सिलमा जन्म भयो। 7 सिस्टर्स 7जना बहिनीहरू भनेर त्यहाँको उत्तर पूर्वी राज्यको 7वटा, जसमा 4वटा राज्यहरू अनि 3वटा केन्द्रशासित प्रदेशलाई लिएर गरियो। तत्पश्चात 1975 सालमा सिक्किम एउटा देशबाट भारतको एउटा गणराज्यको एउटा राज्य, सबैभन्दा कान्छो राज्य भएर अन्तर्भुक्त गरियो। त्यति बेलासम्म पनि हामीलाई केही आपत्ति थिएन र आज पनि भन्छौँ त्यो समयसम्म हामीलाई आपत्ति रहेन। तर 2002 मा जब यो 1971 सालको नर्थ इस्ट काउन्सिललाई एमेन्डमेन्ट गरेर, संशोधन गरेर, थप धारा राखेर सिक्किमलाई नर्थ इस्ट काउन्सिलको एउटा सदस्य बनाइदियो। हामीलाई उहाँहरू बस्यो भनेर आपत्ति होइन, हामीलाई आपत्ति कहाँ छ भन्दाखेरि आज 7जना बहिनीहरू उतापट्टि छ, एउटा बहिनी यतापट्टि छ, तर अघि नै मैले भनिहालेँ 605 वर्ग किलोमिटरको यो भूभाग जो चाहिँ त्यहाँ पनि जोडिन्छ, यता पनि जोडिन्छ, कन्टिग्युटी छ यहाँ। यो भूभागलाई चाहिँ के गर्छ, त्यहाँ लेखिएको छ, जुन क्राइटेरियाहरू दिएको छ त्यहाँको जनताको, त्यो क्राइटेरिया हुबहु हामी यो बस्ने जग्गालाई पनि मिल्छ। जतिको इकोनोमिक ब्याकवर्डनेसको कुरा हुँदैछ, उनीहरूभन्दा ज्यादा ब्याकवर्ड हामी छौँ यहाँनिर। सोसियल्ली पनि ब्याकवर्ड छौँ, इकोनोमिकली पनि ब्याकवर्ड छौँ, डेभलपमेन्टको एक्सपेक्टले पनि हामी ब्याकवर्ड छौँ, कल्चरली पनि ब्याकवर्ड छौँ, लिङ्ग्विस्टिकली पनि ब्याकवर्ड छौँ। हरेक कुरोमा हाम्रोमा अतिक्रमण भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ आज 7वटा सिस्टर र एउटा सिस्टर, 8वटा सिस्टरको बिचको एउटा भाग छ 605 वर्ग किलोमिटरको, यसलाई पनि नर्थ इस्ट काउन्सिलभित्र गाभिदेऊ भन्ने हाम्रो माग हो। तर धेरैजनाले के भन्यो भने भारतको संविधानमै नभएको चिजहरू माग्दैछ भनेर भन्दै थियो, अस्ति प्रतिक्रियाहरू आउँदै थियो। म भन्छु भारतको अघि नै मैले भनिहालेँ कन्स्टिट्युसन फ्लेक्जिबल छ, जति तन्काउँदा पनि लाबर जस्तो तन्किन्छ। यो कम्बिनेसन अफ युके एन्ड अमेरिका भन्छ, अमेरिकाको संविधान र युकेको संविधानलाई मिक्सअप गराएर बनाएको संविधान हो, त्यही माथि फ्लेक्जिबल छ, रिजिड छैन। जुनै चिज पनि माग्छौँ त संविधानमा नजन्मेकै कुराहरू माग्नुपर्छ, नभएको कुरो गर। डिजिएसी पनि संविधानमा थिएन,
जिटिए पनि संविधानमा छैन, बिटिएसी पनि थिएन। आज संविधान संशोधन गरेर पनि दिएको हुनुपर्छ। त्यहाँ लेखिएको छ हो केन्द्र शासित प्रदेश र राज्यको दर्जा भएकोलाई मात्रै नर्थ इस्ट काउन्सिलमा हारिन्छ भनेर। हाम्रो माग हो, क्राइटेरिया हाम्रो फुलफिल गर्छ। बोर्डरिङ एरिया हो, 4वटा अन्तर्राष्ट्रिय सीमाले घेरेको जग्गा हो। उनीहरूले जति घेरेको छ हामीलाई पनि त्यति नै घेरेको छ। चिकन नेक भन्दैछौ, स्ट्राटेजिक पोइन्ट अफ भ्यूमा पनि, नेसनल सेक्युरिटीको पोइन्ट अफ भ्यूमा पनि यो हालिएको हुनुपर्छ। तर त्यहाँ लेखिएको मुताबिक चाहिँ आइदर युटी अर स्टेट हुनुपर्छ भनेर। तर हाम्रो माग हो हामी स्टेट पनि होइनौँ तर युटी पनि होइनौँ, प्रपोज एरियाको माध्यमद्वारा हामीलाई हालेको हुनुपर्छ। प्रपोज एरिया, यो शब्द तपाईँले बुझेर जानुहोस्। प्रपोज एरिया, कसैले प्रश्न गर्यो भने प्रपोज एरियाको माध्यमबाट पसेको हुनुपर्छ। भारतको सुरक्षाको निम्ति, यहाँको जनताको हितको निम्ति यो पसेको हुनुपर्छ। मैले नर्थ इस्ट काउन्सिलमा यति नै भने, ज्यादा म समय लिन चाहन्न। अघि नै मैले सरलाई भनेको थिएँ म 20 मिनट ढिलो आएको सर। आज सरले भन्नुहुँदै थियो तपाईँ त प्रोग्रामभन्दा सधैँ पनि यहाँ कुरा हुँदै थियो, 20-25 मिनट अगाडि आज ढिलो आउनु भयो भने फगी लागेको थियो, अलिकति जाम भएर ढिलो आएँ। र मैले अघि नै सरलाई मैले चिया खाँदै भनेको थिएँ मेरो वक्तव्य चाहिँ 20 मिनट घटाइदिन्छु भनेको थिएँ। त्यहीँबाट म मिलाइदिइहाल्छु, मेकअप गरिहाल्छु मेरो भनेको थिएँ र म गरि पनि हाल्छु। र मैले यो 3टा सब्जेक्ट राखेले एउटा सब्जेक्ट माकोमा छ र अब 2टा यो सब्जेक्टदेखि महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई राखेर जान चाहन्छु। त्यस पश्चात मेरो वक्तव्य शेष अन्त पनि गर्न चाहन्छु। भारतमा यदि साँच्चै नै हाम्रो गोर्खा जातिले राजनैतिक न्याय अनि संवैधानिक न्याय पाउनु हो भने अब हामी जागरुक भएर गोर्खाको एकतापट्टि होइन, गोर्खाको एकीकरण हुनु आवश्यकता छ। एकता टेम्पोरेरी चिज हो, एकीकरण पर्मानेंट चीज हो। यूनिटी टेम्पोरेरी हो, यूनिफिकेशन ये पर्मानेंट हो। म सानो उदाहरण दिन चाहन्छु यसमा। पृथ्वीनारायण शाहले गोर्खा एकता भनेर साम्राज्य बढाएन, गोर्खा एकीकरण भनेर बढाएको। र आज उहाँ मरेर जाँदाखेरि पनि यो एकीकरण शब्द प्रत्येक नेपालीको हृदयमा बसेको छ। आज भारतमा गोर्खा एकता त हाम्रो गोर्खाल्यान्डको आन्दोलनमै देखेको नि। रिसेन्टली 2017 पनि भनिहालौँ, जीएमसीसी सबै एकताकै हो, पोका हो। यति छिटो टुटिन्छ यो एकता हो, टुटिहाल्छ। एकीकरण हुनु पर्थ्यो। र आज हामी जति पनि माग अगाडि जान्छौँ, चाहे आइगा होस्, चाहे नर्थ इस्ट काउन्सिल होस्, चाहे 2टा सन्धिमा हामी एकीकरण भएर जानुपर्छ। हेर्नुहोस्, यो मेरो भनाइ हो। बुझ्नुहोस्, यो फिलोसफिकल कुरो पनि छ, दार्शनिक कुरो पनि छ। यो अहिले नै तपाईँहरूलाई दिने बित्तिकै बुझिहाल्ने कुरो पनि होइन। बेलुका सोच्नुपर्छ यसको लागि, सिरानीमा हात लगाएर सोच्नुपर्छ। हेर्नुहोस्, युनिटी युनिफिकेसन के हो? वाट इज द मिनिङ अफ युनिटी? वाट इज द डेफिनेसन अफ युनिटी एन्ड वाट इज द डेफिनेसन अफ युनिफिकेसन? तपाईँले आफैले डिफाइन गर्नुहोस्, यसलाई परिभाषित गर्नुहोस्। युल गेट द आन्सर। तपाईँले उत्तर पाउनुहुन्छ। यो मेरो भनाइ हो। अनि अन्तमा अब सर अलिकति अन्त, यो मेरो एकदमै छोटो, यो चाहिँ एकदमै, त्यहाँदेखि म जान्छु नि सर। जान्छु भन्दा त्यहीँ बस्दिन्छु सर। अलिकति हाम्रो गुरुमा अब म सक्नु आँटेँ, मलाई अलिकति तातो चिया चाहियो। अघि ल्याउँदै ल्याउँदै बोल्नु लगायो कि मलाई दिएन नि। अहिले घडी त के भनौँ, सरले पनि अस्ति सरको मैले हेरेँ, मैले युट्युबमा उहाँले भन्नुहुन्छ, हामी पनि भन्छौँ, सबैले भन्छ, त्यो तपाईँहरूले पनि भनिरहन्छ, यहाँको नेता हरेक नेताले पनि भन्छ। काहीँनिर दुखिहाल्यो भने भनिहाल्छ, हामी 1.5 करोड गोर्खा भनिहाल्छौँ, भारतमा 1.5 करोड गोर्खा भन्छ। यो 1.5 करोड गोर्खा चाहिँ मैले 10 वर्ष भइसक्यो सुनेको। हाम्रो गोर्खाहरू चाहिँ बिहा पनि हुँदैन रहेछ, जय जन्म पनि हुँदैन रहेछ हाम्रो चाहिँ। त्यसले गर्दा 1.5 करोडदेखि अगाडि जाँदै जाँदैन। अब
अब 10 वर्षसम्म त 2 करोड हुनुपर्ने, 50 लाख त जन्मिनु पर्ने, बिहा भए हुनुपर्ने। त्यसले गर्दाखेरि आज तपाईँ र हामीले छातीमा राखेर भन्छौँ 1.5 करोड गोर्खा, 1.5 करोड गोर्खाको सपना पुरा भएन, 1.5 करोड गोर्खालाई यस्तो भयो उस्तो भयो। आजभन्दा 9 वर्ष अगाडि 2011 को जनगणना जब सेन्सस भएको थियो, यो त सरकारले गरेको सेन्सस हो, कसै एउटा व्यक्ति विशेषले गरेको होइन। अब फेरि सेन्सस हुन्छ, अब यो सेन्सस हुन्छ र हामीले जागरुक गर्नुपर्छ। हाम्रो जनतालाई भन्नु चाहेको म त हो, हाम्रो सन्तानलाई। त्यो सेन्ससमा हेर्नुहोस् त, गोर्खाको जनसङ्ख्या 1.5 करोड होइन 29 लाख देखाएको छ। फेरि 29 लाख। मुखले हामी छाती पेटी भन्छौँ 1.5 करोड गोर्खाको लागि गोर्खाल्यान्ड चाहियो भन्छौँ, तर भारत सरकारले गरेको जनगणना सेन्ससमा चाहिँ 29 लाख छ, जसमा सबैभन्दा ज्यादा जनसङ्ख्या पश्चिम बङ्गालमा देखाएको छ। वास्तवमा गोर्खाको जनसङ्ख्या सबैभन्दा ज्यादा आसाममा होस्, जो सरलाई एकदमै ज्ञान छ यसको विषयमा उहाँलाई। र अब हामी त हाम्रो जनसङ्ख्या त भारतमा बढ्दै जानुपर्नेमा त घट्दै गएर तल अब करोडबाट त लाखमा, अब कुन दिन हजारमा आइपुग्छ यहाँ। अनि यो विषयमा मेरो व्यक्तिगत अध्ययन, किन घट्यौँ हामी, किन बढेनौँ? बढ्नु पर्थ्यो, जनसङ्ख्या त वृद्धि हुन्छ, बिहादान भइरहन्छ, यो प्राकृतिक नियम हो। आज किरा पठाङ्ग्राको त जय जन्म हुन्छ, वन जन्तुको त हुन्छ, एउटा प्लान्टको पनि लाइफ साइन्समा फोटोसिन्थेसिस भन्छौँ, त्यहाँ पनि त हुन्छ। फेरि एउटा पातहरूमा पनि, एउटा सानो प्लान्टमा पनि रिप्रोडक्सन भन्ने कुराहरू आउँछ। अन्त हामी चाहिँ घट्दैछौँ। फेरि कुनै कतिवटा डिजिटबाट 6वटा डिजिटबाट त घट्दै 5वटा, त्यहाँदेखि त 4टामा आउला जस्तो भइसक्यो। अब यसमा मैले आफ्नो व्यक्तिगत अध्ययन गर्दाखेरि हामी भनिहालेँ युनिफिकेसन यहाँ हुनुपर्छ। हामी साह्रो छिटो टुट्छौँ। सर हामीलाई धेरै याद छ, सर पनि त्यसरी यात्रा गर्नुभएको, म पनि गरेको। र आज घट्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ, त्यो जब सेन्ससमा भरिन्छ त्यहाँनिर तपाईँलाई मानिलिनुहोस्, विनय तामाङ मैले लेखेँ, अनि मेरो बाउको नाम पनि स्वर्गीय सिंहासिङ तामाङ लेखेँ, मैले एड्रेस पनि लेखेँ, त त्यहाँनिर मदर टङ मातृभाषा लेखिएको हुन्छ। त्यहाँ चाहिँ के लेखी पठाएको छौँ हामीले, तामाङले तामाङै लेख्दैछौँ, राईले राई नै लेख्दैछौँ, नेवारले नेवारले लेख्दैछौँ, मगरले मगर लेख्दैछौँ, नेपाली छैन त्यहाँ। आधा नेपाली हो। र यहाँ माथि पढ्नुभयो होला, कता लेखेको छु मैले, यतै माथि कता होला होइन त्यहाँ। त्यसले गर्दाखेरि अर्को कुरो, त्यो जातको हामीले आफ्नो भाषा के हो, वाट इज ल्याङ्ग्वेज? तपाईँ टिचरहरू यहाँ हुनुहुन्छ, मैले तपाईँलाई सिकाएको छु होइन। ल्याङ्ग्वेज के हो? भाषा त्यसलाई भनिन्छ जसले बोल्छ पनि अनि लेखिन्छ पनि, लिपि हुनुपर्छ, त्यसलाई चाहिँ भाषा भनिन्छ। तर जसको बोलाइ मात्रै छ, लेखाइ चाहिँ छैन, अरूको छोड्नुपर्छ भनेपछि त्यसलाई चाहिँ डाइलेक्ट हो, DIALECT, डाइलेक्ट मात्रै हो। र आज हामीले जातमा पनि गरेको छौँ। अनि अर्को कुरो चाहिँ के छ भने, बडो अचम्मको छ, सरलाई पनि याद छ, यो सिके सरलाई, उहाँलाई पनि याद छ। हिमाचल प्रदेश र उत्तराखण्डमा गयो भने चाहिँ नि यस्तो कार्यक्रम आज जुन हुँदैछ, सुन्ने पनि हामी नै हो, हाम्रै नेपाली भाषामा सुन्छ, बोल्ने पनि नेपाली भाषामा बोल्दैछौँ नि, त्यहाँ चाहिँ अचम्म पो हुन्छ त। प्रोग्राम चाहिँ नेपालीको, गोर्खाको, सुन्ने पनि हिन्दीबाट सुन्छ, बोल्नेले पनि हिन्दी बोल्छ। मैले त दुरा मल्लको जन्म जयन्तीमा भाग लिनु जाँदाखेरि त्यहाँ देखेको, दुरा मल्ल को हाम्रो स्वतन्त्र सङ्ग्रामको एउटा दिग्गज व्यक्तित्व हो। उसको कार्यक्रममा चाहिँ बोल्नेको गोर्खा, सुन्नेको गोर्खा, कसको कार्यक्रम हुँदैछ, गोर्खाकै कार्यक्रम हुँदैछ, भाषा चाहिँ हिन्दी। अन्त उनीहरूले हिन्दी लेख्ने रहेछ मदर टङ। मेघालयमा खेदेकोले गर्दाखेरि, खासीहरूले पुरा अत्याचार गरेकोले गर्दाखेरि
नेपालीले खासीको भाषा लेखिदिन्छ, आसाममा आसामिज लेखिदिन्छ उनीहरूले आफूलाई बचाउनुको लागि। त्यो गर्दाखेरि चाहिँ हाम्रो घट्दै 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 गएर राईले राई लेख्दा, तामाङले तामाङ लेख्दा, नेवारले, गुरुङले, मगरले सबैले आफ्नो जातले के लेख्यो। आफ्नो यहाँ यो बङ्गालदेखि बाहिर चाहिँ फेरि त्यहाँको जुन चाहिँ मान्छेसँग गाउँमा ज्यादा छ उसँग उसकै भाषा लेखेन भने त बेलुका त खट खेद्छ भने अगुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भनेको जस्तो पाराले आफ्नो त्यहाँको भाषा लेख्दिँदाखेरि चाहिँ हामी 1.5 करोडबाट 2 करोड चाहिँ होइन 29मा आइपुग्यौँ। अब आजको यस एउटा चिन्तन सभाले प्रचार र प्रसार गरिदिउँ, एउटा अभियान गरौँ, स्प्रेडिङ क्याम्पेनिङ गरौँ। अबको सेन्ससमा चाहिँ जात तामाङ हो, जाति मेरो गोर्खा हो, भाषा मेरो नेपाली हो। त्यसले गर्दाखेरि अब मदर टङ चाहिँ सबैले नेपाली लेख्यो भने सायद 2022मा हाम्रो जति बेला जनगणना आउँछ नि 29 लाखबाट 3 करोड पुग्नु सक्छ, होइन भने फेरि 29बाट अझै घट्छ। र हामीलाई टुक्राउने माध्यमहरू धेरै छ, शक्तिहरू, त्यो टुक्राउने शक्तिहरूपट्टि ध्यान नदिउँ, अब जोडिनेपट्टि लागौँ। र तपाईँहरू सबैलाई मैले धेरै समय ज्यादा लिएँ, म क्षमा चाहन्छु यसको निम्ति। तर जे होस्, आज जो जति पनि तपाईँहरू आउनुभयो, तपाईँले आज तपाईँले जे पनि हाम्रोबाट सायदै कमै होला, सानै होला, ज्ञान त भन्दिनँ, जुन हामीले राखेको कुरोलाई आत्मसात गरिदिनुहोस्। आत्मसात मात्र होइन, यसलाई तपाईँहरूले आजदेखि प्रत्येक जग्गा जग्गामा पस्केर पनि प्रचार र प्रसार गरिदिनुहोस्। र यहाँनिर मैले यहाँ तपाईँहरूको लागि यहाँ प्याम्पलेट ल्याइदिएको छु, त्यो 4टा मुद्दा छ र यो ल्याइदिएको छु। र तपाईँहरूले यो कुरो तपाईँहरूले लगेर, मैले एउटा समष्टिलाई 200 मात्रै दिएको छु, तपाईँले 200 बाँडिदिनुहोस्। त 200 पर्चा चाहिँ यस्तो जग्गामा जाओस् जसले एउटा थाप्छ, उसले 10 जना बटुलेको हुनुपर्छ। यो कागजले चाहिँ बुझाइदिएको हुनुपर्छ 10 जनालाई, गोजीमा हाले पढ्यो स्वाटै हाले केही न केही, भरे बेलुका चाहिँ बाटोतिर चाहिँ भेट्नु नपरोस्। यो हेर्नुहोस्, यसमा यस्तो प्रकारले लेखेको छ, यो सबै ज्ञान छ। त त्यसले गर्दाखेरि तपाईँलाई यही अनुरोध गर्न चाहन्छु। र अन्तमा तपाईँहरू सबैलाई यसरी हाम्रो यो चिन्तन सभामा आएर केही कुरा सुनिदिएकोमा आन्तरिक हृदयबाट म व्यक्तिगत तौरमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीको तर्फबाट पनि तपाईँलाई मुरी धन्यवाद, साथसाथै गोर्खा भारतीय विचार मञ्चको तर्फबाट पनि तपाईँलाई एकदमै मुरी धन्यवाद दिँदै मेरो भनाइलाई यहीँनिर इतिश्री गर्न चाहन्छु। धन्यवाद।